नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको भारतीय प्रधानमन्त्री मोदीको भनाई, मोदी भ्रमणले जनकपुरको रूपरङ फेरियो, तयारी अझै जारी। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले सबै जिल्ला र क्षेत्र नसमेटेको भन्दै सांसदहरूको आपत्ति, प्रतिपक्षी दलको आरोप, विधेयकमा सैद्धान्तिक अन्योल र प्राथमिकता दिशाहीन बन्न पुगेको छ। करिब 4 टन सुन तस्करी र सनमसाकी हत्या प्रकरणका आरोपी 63 जना मध्ये मोरङ अदालतमा थुन्छेक बहस सुरु, मुद्दा किनारा नलागेसम्म थुनामै राख्न सरकारी वकिलको माग। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीच सिङ्गापुरमा भेटवार्ता हुने तय। र प्रधानमन्त्री कप अन्तर्प्रदेश स्तरीय एक दिवसीय क्रिकेट प्रतियोगिता जेठ दोस्रो साता हुने, उदयपुर गोल्ड कप फुटबलको उद्घाटन खेलमा झापा र रूपन्देही भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा, समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। लोकतन्त्र प्राप्तिपछि नेपाल आर्थिक विकासको नयाँ युगमा प्रवेश गरेको भन्दै मोदीले समृद्ध नेपाल, सुखी नेपाल बन्ने लक्ष्य प्राप्तिका लागि भारत सदैव साथ रहेको बताउनु भएको छ। नेपाल भ्रमणको एक दिन अघि माइक्रो ब्लगिङ साइट ट्विटरमा ट्वीट गर्दै मोदीले समृद्ध नेपाल भारतको समेत चाहना रहेको उल्लेख गर्नुभएको छ। नेपाल भ्रमणका क्रममा द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन समकक्षी केपी शर्मा ओलीसँग व्यापक छलफल गर्ने बताउँदै मोदीले भ्रमणले नेपालसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन मदत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको काठमाडौँ बाहेक जनकपुर र मुक्तिनाथको भ्रमणले दुई मुलुकलाई सांस्कृतिक सम्बन्धका रूपमा जोड्ने मोदीको ट्वीटमा उल्लेख छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको एक दिन अघिसम्म पनि जनकपुरका अधिकांश क्षेत्रमा तयारीको काम चलिरहेको छ। कतै प्रधानमन्त्री मोदीको नाम र फोटो अङ्कित स्वागतका तुल टाँगिँदैछन् भने कतै सड़क सफा र निर्माणको काम भइरहेको छ। जे होस्, दक्षिणी छिमेकी भारतका प्रधानमन्त्रीको भ्रमणले जनकपुरवासीको दैनिकी भने परिवर्तन भइरहेको छ। मोदीको भ्रमणसँगै स्वरूप नै परिवर्तन गरेको जनकपुरका हरेक टोल र चोक मात्र होइन, चिया पसलमा समेत यो बेला मोदी भ्रमणको चर्चा चुलिएको छ। जनकपुरबाट सहकर्मी दिवा भट्टराईको रिपोर्ट। भारतीय प्रधानमन्त्री मोदीको राजकीय भ्रमण राजसी जनकको पावन मिथिला भूमिमा भइरहेको छ। दुई दिने नेपाल भ्रमणका क्रममा बिहारको पटनाबाट जनकपुर उत्रिने मोदीको लाभा लस्करको जनकपुर बसाई 2-3 घण्टाको रहनेछ। कुनै पनि मित्र राष्ट्रका कार्यकारी प्रमुखले काठमाडौँ बाहिरबाट सुरु गरेको नेपाल भ्रमणले ल्याएको उत्साह प्रति भौतिक योजना तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनल भन्नुहुन्छ। मुलुक संघीयतामा गइसके पछाडि एउटा शक्तिशाली देशको शक्तिशाली प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीको यो भ्रमण आफैमा एउटा ऐतिहासिक हो र यसले एउटा के सन्देश दिन्छ भने केन्द्रीय सरकारले यस्ता भ्रमणहरू विभिन्न प्रदेशहरूमा भयो भने त्यसले एउटा खास विकासको गति ल्याउँछ, मान्छेमा एउटा उत्साह ल्याउँछ, जुन दुई नम्बर प्रदेशमा देखियो। दुई नम्बर प्रदेशमा हामीले यसलाई ऐतिहासिक बनाउने प्रयास गर्दैछौँ। बिहानको झिसमिसेमै सेना प्रहरी र सशस्त्र प्रहरीको समूहले झाडु लिएर रामानन्द चोकदेखि जानकी मन्दिरसम्मको सडक सफा गरिएको हेरिरहेका जनकपुर 8 घर भएका अमीर चन्द्र झालाई 14 वर्षदेखि फोहोर र ग्राभेल सडक पिच भएको देख्दा अचम्मै लागेको छ। सदाम देशको जनता नै भन्नुहोस् न, एकदम खुसी छ कि देवता जस्तै उनीहरूले मन पराएछ कि मोदी भन्दा पनि यहाँको काम चाहिँ अलि बढी राम्रो भएको छ, त्यसकारण बढी मान्छे खुसी छ कि नाला सफा भएको, बाटो झाटो सधैँ सबै झाडु, 1-2 महिना झाडु लाग्ने ठाउँमा डेली चाहिन्छ, अहिले झाडु भाडु हुँदैछ कि पर्सि त भन्न सक्दैन। अब मेयरले भन्छ कि हामी अब यसलाई फोहोर हुन दिँदैन, यस्तै सधैँ राख्छु, बाटो घाटो राम्रै बनाएर राख्छु भन्दैछ। भन्नु गर्नुमा त फरक हुन्छ, अब के गर्दै हुनुहुन्छ त्यो त पछिको कुरो हो, अहिले त भन्न सक्दिन। कुनै समय बृहत जनकपुर योजनाका साथ सरसफाई अभियानमा जुटेका दिगम्बर झा अहिलेको क्षणिक सरसफाईलाई दिगो बनाउन सके मात्रै मोदीको भ्रमण जनकपुरका लागि फलदायी हुने बताउनुहुन्छ। जनकपुर धामको एउटा संरचना छ, सीता बिना सत्य नहीं, राम बिना पुरुषार्थ नहीं, जनकपुर बिना विकास नहीं। तथापि उनीहरूले अहिले भ्याउन नसकेका धेरै कुराहरू छ जो गर्नुपर्ने हो। यसलाई जनकपुर प्रति राज्यले पनि पहिलेदेखि उपेक्षा राखेको थियो। टालटुले सोचका कारण भइरहेको सफाई प्रति उत्साहित नरहेकी रामानन्द चोककी पार्वती सिंहलाई मोदी फर्किएपछि शनिबारबाटै पुनः सुरु हुन सक्ने दुर्दशाले सताएको छ। 14 वर्षदेखि नबनेको सडक एक रातमा कालो पत्रे भएकाले दिगो हुनेमा उहाँको आशंका छ। राम्रो लाग्यो नि, राम्रो हुँदाखेरि घर अगाडि होइन बिग्रेको थियो, भट्केको थियो, बन्दाखेरि सानो थियो रोड, अहिले चाकर भयो।
धेरै दिन टिक्दैन माथि माथि गर्दै नेपाल प्रहरीका 450 सशस्त्र प्रहरीका 425 र नेपाली सेनाका करिब 300 जवान सरसफाईमा दिनभर मोदी जाने क्षेत्र बढार्नमै खटिए मोदीको जनकपुरबाट सुरु हुने भ्रमणको तयारीले सुरु गरेको जनकपुरको मुहार फेर्ने अभियानको निरन्तरताको सवालको जवाफ समयसँगै जनकपुर उपमहानगरपालिकाले दिनुपर्नेछ रेडियो कान्तिपुरका लागि दिवा भट्टराई धनुषा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको पूर्व सन्ध्यामा सुरक्षाको कारण देखाउँदै आज मध्याहबाट सर्वसाधारणलाई जानकी मन्दिर प्रवेशमा रोक लगाइएको छ प्रदेश दुई सरकारले सूचना जारी गर्दै प्रधानमन्त्री मोदीको भ्रमण नसकिएसम्मका लागि भन्दै मन्दिर प्रवेशमा रोक लगाएको हो यसैबीच मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री मोदीको भ्रमणको समयमा सुरक्षा व्यवस्था चुस्त बनाउन कुनै कसर बाँकी नराख्न समेत तीनै तहका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ रावतले आज बिहान नेपाल प्रहरी सशस्त्र प्रहरी र सेनासँग सुरक्षा अवस्थाबारे जानकारी लिएपछि भारतीय प्रधानमन्त्रीको भ्रमणको समयमा सुरक्षा चुस्त राख्न कुनै कसर बाँकी नराख्न निर्देशन समेत दिनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै मुख्यमन्त्री रावतले मोदी भ्रमणको तयारी समेत अन्तिम चरणमा पुगेको बताउनुभयो उहाँ 10:15 बजेतिर एयरपोर्ट आउने त्यसपछि रक्षा मन्त्री ईश्वर पोखरेल र मैले चाहिँ एयरपोर्टमा उहाँलाई वेलकम गर्ने उहाँ चाहिँ मन्दिरमा प्रवेश गरिसकेपछि एउटा होल्डिङ रुम छ होल्डिङ रुममा प्रधानमन्त्री म र लालकिशोर शाह र प्रदेश प्रमुखलाई राख्ने व्यवस्था छ उहाँ मन्दिरमा पूजा सकिसकेपछि त्यो फ्ल्याग अफ गर्ने रामायण सर्किटलाई शुभारम्भ गर्ने जस्तो छ त्यहाँ पनि देशका प्रधानमन्त्रीले केही कुरा राख्नुहुनेछ मिडिया तत्पश्चात भोलिदेखि यहाँबाट काठमाडौँ जाने मोदीजी भारतीय यसैबीच राष्ट्रिय सभा सांसदहरूले भारतीय प्रधानमन्त्री मोदीको भोलिबाट हुने भ्रमणलाई लक्षित गरी भारतीय सेना नेपाल प्रवेश गरेको विषयप्रति सरकारको जवाफ मागेका छन् मोदीको भ्रमणलाई लक्षित गरी 41 भारतीय सुरक्षाकर्मी काठमाडौँ ओर्लिएका छन् भन्ने जनकपुरमा छुट्टै टोली पुगेको छ राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद उदय शर्मा पौडेलले भारतीय सेनाको नेपाल प्रवेशको उद्देश्यबारे जानकारी गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो सांसद बिन्दादेवी राणाले सीमा क्षेत्रमा भइरहेको थिचोमिचोबारे भारतीय प्रधानमन्त्री मोदी समक्ष कुरा राख्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेला भएको भनिएको वान टू वान वार्ताबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो प्रबुद्ध समूह ईपीजी बैठकमा हालसम्म भएका प्रगति विवरणबारे जानकारी गराउन राणाको माग थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसंग संघीय संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल शुरू भएको छ अर्थमन्त्री युवराज कतिवडाले हिजो संसदमा प्रस्तुत गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकताबारे आजबाट छलफल शुरू भएको हो छलफलमा भाग लिँदै एमालेका भीम रावलले नेपालको संविधान र राजनैतिक दलको घोषणा पत्रलाई आत्मसात गरेर बजेटका सिद्धान्त र प्राथमिकता अघि सारिएको बताउनुभयो उत्तेजनकै अगाडि सार्नुका साथसाथै कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने यो कुरा अत्यन्त आवश्यक छ हाम्रो राष्ट्रिय सुरक्षाको कुरा अत्यन्त आवश्यक छ अहिले राष्ट्रिय सुरक्षाको कुरामा तर्फ ध्यान नगरेको जस्तो मलाई लाग्यो र त्यसको सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय परिवेश हाम्रो वैदेशिक सम्बन्ध परराष्ट्र सम्बन्ध र हाम्रो सुरक्षा प्रणाली यतातर्फ पनि ध्यान दिनुपर्छ संस्कृति हाम्रो मान्यता हाम्रो परिवेशका सम्पूर्ण कुराहरू आउँछन् र त्यसको पनि प्रबन्धन गर्नुपर्छ त्यसको पनि रक्षा गर्नुपर्छ यो आउने बजेटले ध्यान दिनु माओवादी केन्द्रका अग्नि सापकोटाले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यून गर्ने ढंगबाट हेर्दा आधारभूत रूपमा बजेटका प्राथमिकता र सिद्धान्त सही र सकारात्मक रहेको टिप्पणी गर्नुभयो ती किसानहरू जो 45% जसको आफ्नो जमिन छैन तर ती पेसामा आधारित छन् खान पुग्दैन ती खान नपुग्ने किसानहरूलाई हामी कसरी चाहिँ कृषिको आधुनिकरण विविधीकरण यो व्यवसायीकरण गर्ने कुरा त हामीले गरेका छौँ त्यो ठिक छ तर ती किसानहरूलाई 4 महिनादेखि बढी खान पुग्न नसक्ने स्थितिको अन्त्य कसरी गर्छौँ यसको सही ढङ्गले चाहिँ हामी समाधान कसरी गर्छौँ यी कुराहरूमा पनि पर्याप्त ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुनुपर्छ स्वतन्त्र हुनुपर्छ राजपा नेपालका लक्ष्मणलाल कर्णले सहकारीको माध्यमबाट कृषि विकासका लागि चक्लाबन्दी औद्योगिकरण लगायतका कार्यक्रम प्राथमिकता र सिद्धान्तमा समेटिनुपर्ने बताउनुभयो अगर कृषि विकास नहीं हुआ तो निश्चित रूप से जो इस देश में समृद्धि हम लोग खोज रहे हैं पाना मुश्किल है हम लोग आज विदेश पलायन जो हो रहे हैं लोग इनको रोकना बहुत मुश्किल है इन सारी चीजों के लिए कृषि का सबसे बड़ा चीज है वह है चकलाबंदी और सहकारी
जब तक हम लोग कृषि औद्योगिकरण में नहीं जाएंगे तब तक यह नहीं हो पाएगा। जब तक प्रदेश मजबूत नहीं होगा तब तक देश मजबूत नहीं हो सकता। बजेटका प्राथमिकता र सिद्धान्तबारे प्रतिनिधि सभामा तीन दिनसम्म छलफल गर्ने कार्यसूची छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमणका लागि भोलि नेपाल आउनुहुने भएकाले प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबारका लागि बोलाइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विनियोजन विधेयकमा सैद्धान्तिक अन्यल र प्राथमिकता दिशाहीन बन्न पुगेको टिप्पणी गरेको छ। राष्ट्रिय सभामा आज सुरु आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै कंग्रेस सांसदले शब्द चयनमा समेत आपत्ति जनाएका हुन्। सांसद जितेन्द्र नारायण देवले बजेटको सिद्धान्त र प्राथमिकता नै गौण देखिएको भन्दै समावेशी र प्रगतिशील बजेट ल्याउन सुझाउनुभयो। यद्यपि सांसद देवले सन्तुलित विकास, गरिबी घटाउन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन लगायत सरकारी योजनाको भने प्रशंसा गर्नुभयो। सांसद धना खतिवडाले मुलुकको द्रुत र वैज्ञानिक विकासका लागि सेटेलाइट सिटीको अवधारणा ल्याउन आवश्यक रहेको बताउनुभयो। सांसद बिना पोखरेलले कृषिलाई औद्योगिकरण गर्ने र खनिज पदार्थ विकासमा जोड दिने कुरा सरकारले छुट्याएको बताउँदै औद्योगिकरणमा पर्याप्त जोड आवश्यक रहेको बताउनुभयो। सांसद राधेश्याम अधिकारीले अर्थमन्त्री प्रस्तुत गर्नुभएको प्री बजेटमा आकलन गरे जस्तो मुलुकको आर्थिक अवस्था नरहेको टिप्पणी गर्नुभयो। बलराम प्रसाद बास्कोटाले प्रस्तावमा समृद्ध नेपाल र सुखी नेपालको लक्ष्य प्राप्त गर्ने मार्गचित्र सकारात्मक रहेको बताउनुभयो। जीवन बुढाले आर्थिक र समृद्धिका आधारमा मूलभूत रूपमा बजेटका प्राथमिकताप्रति सहमत भए पनि दुर्गम र सुगमका लागि एउटै बास्केटमा हाल्ने प्रवृत्ति गलत रहेको बताउनुभयो। रामचन्द्र राईले मुलुकमा सुशासन कायम नभई विकास र समृद्धि सम्भव छैन भन्दै सुशासनलाई प्रवर्धन गर्न भ्रष्टाचार न्यूनीकरणका लागि कठोर कदम चाल्न आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रकाश पन्तले मुलुकमा रोजगारी नभएर विदेशिएका युवालाई समेट्ने समृद्धि र सामाजिक सुरक्षा कार्यक्रम बजेटमा समावेश गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार दिनको 11 बजेका लागि बोलाइएको छ। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको भन्दै सुन तस्करी र सनम साक्य हत्या मुद्दामा सबै आरोपीहरूलाई थुनामै राखेर थप अनुसन्धान र कार्यवाही अघि बढाइनुपर्ने सरकारी वकिलहरूले माग गरेका छन्। बहुचर्चित 4 टन सुन तस्करी र साक्यको हत्या प्रकरणमा जिल्ला अदालत मोरङमा आज भएको थुन्छेक बहसमा सरकारी वकिलले प्रमाणका आधारमा सबै उत्तिकै जिम्मेवार भएकाले उनीहरूलाई छाड्दा समाजमा संगठित अपराधमा संलग्नहरूको मनोबल बढ्न सक्ने वकिलहरूको तर्क छ। संगठित अपराधमा संलग्न भएका उनीहरूलाई धरौटी वा तारेखमा छाड्दा प्रमाण नष्ट गरे जोखिम समेत रहेको उनीहरूले बताएका छन्। संगठित अपराधमा अरू धेरैको समेत संलग्नता रहेको र कतिपय फरारकै सूचीमा रहेकाले अभियुक्तहरू स्वयंको सुरक्षा जोखिममा पर्न सक्ने भन्दै सरकारी वकिलहरूले अदालतलाई थुनामै राखेर थप अनुसन्धान र कार्यवाही अघि बढाउन ध्यान आकर्षण गराएका छन्। संगठित अपराध ऐन अन्तर्गत उनीहरूमाथि थप अभियोग पत्र पेश गर्न सकिने सम्भावना भएकाले पनि अभियुक्तहरूलाई छाड्दा प्राप्त र सम्भाव्य अन्य प्रमाण लोप हुन सक्ने सरकारी वकिलहरूले हुन सक्ने भएकाले सरकारी वकिलहरूले थुनामै राख्न माग गरेका छन्। कपाल फुल्नु, झर्नु अनि बिस्तारै तालुपना हुनु हरेक मानिसका लागि साझा समस्या बन्दै गएको छ। हर्मोन, वंशाणुगत गुण, पेटको समस्या लगायतलाई कपाल झर्नुको प्रमुख कारण मानिए पनि त्यसमा अस्वस्थकर जीवनशैली र प्रदूषणले मलजल गरेको पाइन्छ। दैनिक चिन्ताको विषय बन्दै गएको गम्भीर समस्याको उपचार सम्भव हुने चिकित्सक बताउँछन्। एक रिपोर्ट। कपाल झर्ने क्रमिक रूपमा 22 वर्ष उमेर लागेपछि अलिअलि झर्दै झर्दै गइरहेको थियो। 26 इयर क्रस गर्दाखेरिसम्म चाहिँ लगभग लगभग सबै झरेको थियो क्या माथिको मेरो अगाडिको। त्यही अनुसारले मैले साँचपान गरेको हो। 22 वर्षको किशोर अवस्थाबाटै कपाल झर्न थालेपछि चिन्तित बनेका काठमाडौँ चावाहिलका 28 वर्षीय जेपिन सिंहको चिन्ता बल्ल सकियो जब उनले हजारौं खर्चिएर कपाल प्रत्यारोपण गराए। प्रभुत्व वर्गमा एउटा कथन छ, कपाल खुइलिएको व्यक्ति बढी भाग्यमानी वा बुद्धिमान हुन्छ, तर खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भने झरेको कपालसँगै खुइलिँदै गएको सुन्दरता प्रतिको चिन्ताले आम मानिसलाई दैनिक गाँस्दै लगेको छ। बचे खुचेको कपाल समेत युवा अवस्थामा शेताम्य भएपछि चिन्ताको पारो उच्च देखिनु स्वाभाविक नै हो। आखिर यसको कारण के हो त? छाला रोग विशेषज्ञ एवं कस्मेटिक सर्जन डाक्टर रूपक घिमिरे। पुरुषमा देखिने कपाल झर्ने समस्या त एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ। एन्ड्रोजेन भनेको जुन हाम्रो मेल हर्मोन, त्यसको एक्टिभ फर्म चाहिँ जुन डाइहाइड्रोटेस्टोस्टेरोन भन्नेको चाहिँ असरले प्लस वंशानुगत कारणले
पनि अझ वंशानुगतमा पनि अझ बढी मामा घरतिरको इन्फ्लुएन्स बढी हुन्छ। महिलामा कपाल झर्ने समस्या मोस्ट कमनली टेलोजेन एफ्लुभियम भन्छ, हेमोग्लोबिनको अथवा आइरनको कमीले गर्दाखेरि, खानपिनमा न्युट्रिसनल डेफिसियन्सिजहरू, थाइरोइड सम्बन्धी समस्याहरू, यो विभिन्न यावत कारणहरूले पनि महिलाहरूमा कपाल झर्ने समस्या चाहिँ देखिन सक्छ। कपाल झर्ने समस्या पुरुषको तुलनामा महिलामा कम देखिए पनि फुल्ने समस्या भने सरो बढी पाइएको छ। प्रदूषित वातावरण, प्रशोधन नगरिएको पानीको प्रयोग, असन्तुलित खानपिनलाई समेत यसको कारण मानिएको छ। विशेष गरी यो समस्या हर्मोन, थाइराइड र वंशाणुगत गुणका कारण देखिने गरेको चिकित्सक बताउँछन्। दैनिक 100 देखि 150 वटासम्म कपाल झर्नु सामान्य हो। तालुपनाको समस्या पुरुषमा 50 देखि 60 र महिलामा 10 देखि 20% देखिएको विभिन्न अध्ययनले देखाएको छ। के दैनिक बढ्दो समस्याको उपयुक्त समाधान छैन त? पुनः छाला रोग विशेषज्ञ डाक्टर घिमिरे। औषधि उपचार गर्ने जस्तो मिनोक्सिडिल भन्ने औषधि पाउँछ, लगाउने फिनेस्टेराइड भन्ने ट्याब्लेट पाइन्छ, र अर्को पीआरपी थेरापी भनेको चाहिँ हाम्रो आफ्नै ब्लडबाट चाहिँ विभिन्न ग्रोथ फ्याक्टर्सहरू चाहिँ निकालेर चाहिँ कपालको जरा जरामा इन्जेक्सनबाट दिने खालको ट्रिटमेन्ट हुन्छ। त्यो सँगै हामीसँग लेजर क्याप भनेर हुन्छ, जुनमा चाहिँ एक किसिमको प्रकाश अथवा ज्योति हुन्छ, जसले चाहिँ हेयरको ग्रोथलाई स्टिमुलेट गर्छ। यी चाहिँ कपाल पातलो भएको अवस्थामा भयो भने जुन ठाउँमा तालु खुइलिसकेको छ त्यो ठाउँमा चाहिँ कपाल प्रत्यारोपण बाहेक अरू उपाय छैन। कपाल बिनाको सुन्दरता कल्पना बाहिरको मानिन्छ, अझ महिलाको हकमा त अकल्पनीय नै छ। कपाललाई रङ्गीन र सिल्की बनाउन भन्दै प्रयोग गरिने केमिकल युक्त सामग्रीले कपालको जरालाई दिन 2 गुणा रात 4 गुणाका दरले खाइरहेको छ। तर पनि अझ सुन्दर बन्ने बहानामा हामी रङ र केमिकलको लेप लगाउँदै आफ्नै सुन्दरतामा धावा बोल्दैछौँ। जलवायु परिवर्तनको गम्भीर समस्याका बीच आफ्नो सोचमा पनि परिवर्तन ल्याउन सके शिरको कपाल बचाउन मदत पुग्ने थियो कि? रेडियो कान्तिपुरका लागि कमला गुरुङ रिपोर्ट। पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पाल। अब आर्थिक प्रसंग। सरकारले औद्योगिक क्षेत्रमा हुँदै आएको लोडसेडिङ पनि हटाउने भएको छ। औद्योगिक क्षेत्रमा दैनिक 3 घण्टाको दरले भइरहेको लोडसेडिङ जेठको पहिलो साताभित्र हटाउने तयारी ऊर्जा मन्त्रालयको छ। त्यसका लागि विराटनगर र वीरगंज औद्योगिक करिडोरमा परीक्षण भइरहेको ऊर्जा मन्त्रालयले जनाएको छ। हाल ती क्षेत्रमा 24 घण्टा विद्युत दिएर परीक्षण भइरहेको ऊर्जा मन्त्री वर्षमान पुनले बताउनुभयो। परीक्षणपछि देशैभर रहेका औद्योगिक क्षेत्रमा 24 घण्टा नै विद्युत आपूर्ति हुने उहाँले बताउनुभयो। असार लागेसकै नदी पानीको बहाव बढ्न गई आयोजनाको क्षमता बढ्ने हुँदा विद्युत आपूर्ति सहज हुने मन्त्रालयको भनाइ छ। हाल विद्युत माग 1300 मेगावाट रहेको, उत्पादन क्षमता भने 1073 मेगावाट मात्र छ। हालको विद्युत माग धान्न आन्तरिक उत्पादनको अलावा भारतबाट 450 मेगावाटसम्म आयात गर्नु परेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेता किम जोङ उनबीच सिङ्गापुरमा भेट हुने तय भएको छ। सिङ्गापुरमा आगामी 12 जुनमा भेट हुने तय भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी 3 नागरिकलाई उत्तर कोरियाले रिहा गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। यसअघि उत्तर कोरियाको भ्रमण गर्नुभएका अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले राष्ट्रपति ट्रम्प र किमबीचको भेट हुने मिति तय गर्नुभएको हो। राष्ट्रपति ट्रम्प र किमबीच हुने भेटवार्तालाई ब्रेकथ्रुका रूपमा हेरिएको छ। गत अप्रेलमा राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेता किमसँग भेट गर्ने निश्चित गर्नुभएको थियो। विश्वकै ज्येष्ठ प्रधानमन्त्रीका रूपमा मलेसियाका माथिर मोहम्मदले शपथ लिनु भएको छ। विश्वकै ज्येष्ठ नेताका रूपमा 92 वर्षका माथिरले प्रधानमन्त्रीको शपथ लिनु भएको हो। मलेसियामा हिजो भएको 14 आम निर्वाचनमा अप्रत्याशित रूपमा जित हासिल गरेपछि प्रधानमन्त्री मोहम्मद सत्तामा आउनु भएको हो। 61 वर्षसम्म सत्तामा रहेको निवर्तमान प्रधानमन्त्री नजीब रजाकको पार्टी बारुसिया नेसनलको निरन्तरतालाई तोड्दै माथुर नेतृत्वको पार्टी सत्तामा आएको हो। करिब 22 वर्ष सत्ता सम्हालिसकेका मोहम्मद पुनः सत्तामा आउनु भएको हो। अब खेल प्रसंग। प्रधानमन्त्रीको प्रथम अन्तर्प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिता आगामी जेठ 2 साता हुने भएको छ। प्रतियोगितामा विभागीय आर्मी, पुलिस, एपीएफ र 7 प्रदेशको टोली सहभागी हुनेछन्। राजधानीको कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदान र मूलपानी मैदानमा हुने प्रतियोगिताका लागि 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा आर्मी, एपीएफ, प्रदेश 1, 2 र 4 र समूह बीमा नेपाल पुलिस क्लब, प्रदेश 3, 5, 6 र 7 रहेको राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटाले जानकारी दिनुभयो। दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। विजेताले 20 र उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछन्। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा हुने प्रतियोगिताको म्यान अफ दि सिरिजले 1 लाख, उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 50,000 रुपियाँ प्राप्त गर्नेछन्। उदयमान खेलाडीलाई 15,000 र प्रत्येक खेलको म्यान अफ दि म्याचले 10,000 रुपियाँ पाउनेछन्।
रम्पम उदयपुर गोल्ड कपको पाँचौं संस्करणको उद्घाटन खेलमा पर्सि शनिबार झापा एघार र रूपन्देही एघार भिड्ने भएका छन्। उदयपुरमा आज आयोजित पत्रकार सम्मेलनमा आयोजक समितिका संयोजक किरण राईले सदरमुकाम गाईघाट स्थित थरुहट रंगशालामा हुने प्रतियोगितामा ए डिभिजनका तीन क्लब सहित आठ टोली सहभागी हुने जानकारी दिए। प्रतियोगितामा रुसलान श्रेष्ठ, नेपाल पुलिस, लक्ष्मी हुँदै मनाङ मुर्सान्दी, झापा एघार, मोरङ एघार, रूपन्देही एघार, सुनसरी एघार र घरेलु टोली उदयपुर एघारको सहभागिता रहनेछ। प्रतियोगिताको पुरस्कार राशि यो वर्ष बढाएर 5,00,000 रूपियाँ पुर्याइएको छ। उपविजेताले 3,00,000 रूपियाँ प्राप्त गर्नेछ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा आगामी शनिबारबाट रोल्पामा प्रथम सभामुख कप राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगिता हुने भएको छ। राखेपले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएको हो। रोल्पा सदरमुकाम लिवाङमा हुने प्रतियोगितामा सातै प्रदेश र तीन विभागीय आर्मी पुलिस र सशस्त्रको पुरुष तथा महिला टोलीको सहभागिता रहने राखेपका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। लिग कप नकआउटका आधारमा खेलाइने प्रतियोगिताको विजेताले 3,50,000 प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 2,00,000 र तेस्रो हुनेले 1,00,000 रुपैयाँ प्राप्त गर्ने राखेपले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले आगामी जेठ 3 गर्न लागेको पल्सर स्पोर्ट्स अवार्डमा डिस मिडिया नेटवर्क लिमिटेड पनि जोडिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा मञ्च र डिस मिडिया बीच प्रायोजन सम्झौतामा हस्ताक्षर भयो। प्रायोजन सम्झौतापछि अवार्डको नाम एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2074 इन एसोसिएसन विथ डिस होम एक्सन स्पोर्ट्स हुनेछ। डिस मिडियाका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य र मञ्चका अध्यक्ष महेश आचार्यले सम्झौतामा हस्ताक्षर गर्नुभयो। डिस मिडियाले 4,70,000 नगद र 2,30,000 बराबरको सेटअप बक्स र रिचार्ज गरी कुल 7,00,000 रुपियाँको प्रायोजन सम्झौता गरेको हो। मञ्चले यो वर्ष सबै 8 विधामा पुरस्कृत र मनोनित हुने खेलाडी र खेल अधिकारीले डिस होमको सेटअप बक्स उपलब्ध गराउने भएको छ। त्यस्तै एसएमएस भोटिङमा सहभागी हुने मध्य भाग्यशाली 5 पनि सेटअप बक्स प्रदान गरिने मञ्चले जनाएको छ।